अहिले सामाजिक सञ्जालमा जातको विषयलाई लिएर अलि धेरै नै बहस सुरु भएको छ। जस्तो एकजना बहिनीलाई कोठा भाडामा नदिएको सन्दर्भलाई लिएर कुरा सुरु गरौँ। सामाजिक सञ्जालमा ती पोस्टहरू र ती कमेन्टहरू हेर्दा लाग्छ यहाँ अहिले सबैजना पीडित छन्, सबै पीडित छन्। अब न्याय कसले कसलाई दिने भन्ने कुरा नै छैन। सबै पीडित छन् भने न्याय कोसँग माग्न जाने? कथित उपल्लो जातको ले कोटाको नाउँमा हामी पीडित भयौं भनेर कमेन्टहरू लेखिरहेका छन्। कथित निम्न जातिहरूले बहिनीको तर्फबाट बोलिरहेका छन्। यसको मतलब के हो भने हामी मान्छे हौं, तर सबैले आफ्नो समुदाय, ठाउँ, परिवेश र कथित जातभित्र भएका घटनालाई समानताको आधारमा, मानवताको आधारमा न्यायका लागि आवाज उठाउँदैछौँ र यो उठाइ नै रहन्छौँ। तर यो आवाजको मूल्याङ्कन कसले गरिदिने? कानुनले हो भने त्यो कानुन तपाईँ हामीले नै बनाएको कानुन हो, होइन र? र त्यो कानुनले हामीलाई बाँध्नु पर्ने किन आवश्यकता पर्यो? तपाईँ मान्छेलाई मान्छे जस्तो व्यवहार गर्न कानुन नै किन आयो त? यो कुरा बुझ्न जरुरी छ सबैभन्दा पहिला। कि त हाम्रो यो जति पनि विभेदका कुराहरूलाई छिनोफानो गर्न अर्कै एउटा ग्रहबाट कोही मान्छे जस्तै यस्तै बुझ्ने कोही आएर छिनोफानो गरिदिनु पर्ने हो, अनि बल्ल यसले निचोड पाउने हो कि? यो मेरो भनाइ र मेरो आफ्नो बुझाइ हो। यसमा सहमति असहमति दुवै हुन सक्छ। यी कुरा नै मेरो कुरा नै अन्तिम भन्ने पनि होइन। गएको वर्ष जातको कुरालाई लिएर दुई प्रेमी प्रेमिकाको बीचमा द्वन्द्व भयो नेपालको पश्चिमी नेपालमा, र त्यहाँ केही युवाहरूले ज्यान पनि गुमाए। जुन नेपालको यो विभेद, जातीय विभेदको घटनालाई हेर्ने हो भने यो सबैभन्दा ठुलो एउटा घटना पनि थियो। अब सो मुद्दालाई पनि अहिले हामीले बनाएको कानुनले नै किनारा लगाएको छ, हैन? म यहाँ यो जात ठीक हो र यो जात गलत हो भन्ने पक्षमा ओकालत गर्नलाई चाहिँ आएको चाहिँ होइन। त्यो चाहिँ बुझ्नुस्। जस्तो जातभित्र नै हाँगाबिगा जस्तो गोत्रको नाउँमा यो तल्लो जातको वर्ग या गोत्र या यो गोत्रको उपल्लो जात या भनेर छुट्टिएको, अर्थात् आफ्नै जातभित्र पनि हामी पनि त यो र म यो भन्ने अवस्थामा आज पनि हामी छौँ। त्यही समाजभित्र हामी छौँ। अहिले हामीले बुझ्नुपर्ने के हो भने सबैभन्दा पहिला हामी आफैमा राम्रो मान्छे, अर्थात् मानवता भएको व्यक्तिको राष्ट्र, समाज, घर बन्नुपर्ने हो नि। एकैछिन बुझ्नु ल। यही कुरालाई लिएर सबैले माने, सबैजनाको सहमति पनि भयो। के होला त? म अहिलेको समयको सन्दर्भलाई कोट्याउन चाहे। जस्तो अहिलेको अवस्थामा पृथ्वीकै कुरा गरौँ न। तपाईको यो पृथ्वीमा जसै कोरोना एकाएक देखियो, यो महामारी देखियो, पृथ्वीका मान्छेहरू यति स्वार्थी छन् भन्ने कुरा सबैले देखिसके, बुझिसके। चाहे ती जति नै विकसित हुन्, जति नै धनी हुन्, यहाँनिर के भयो भने त्यो अवस्थामा मान्छेले मान्छेलाई जातको आधारमा, धनी गरिबको आधारमा छेकेनन्, रोकेनन्।
यो स्थानमा कोरोना छ भनेपछि त्यो स्थानलाई लक गरे र लकडाउन भन्ने शब्द अहिले संसारभरि प्रचलित भयो हैन। त्यो बेलामा सबैलाई डर के थियो भने एउटा मृत्युको डर, मर्छु कि भन्ने डर भयो मलाई पनि। अब त्यो बेलामा यो जातकोलाई चाहिँ भित्र ल्याउँ, यो जातकोलाई ल्याउँ भन्ने चाहिँ थिएन र धनीलाई ल्याउँ गरिब, त्यो ठाउँ नै सिल गरियो। अर्थात् लकडाउनको सुरुवात भयो। मैले के कुरा जोड्न खोजेको भने हामी बसेको पृथ्वीका सबै मान्छेहरू स्वार्थी र निर्दयी छन्। यो कुरा चाहिँ स्पष्ट रूपमा बुझ्नुस्। त्यो किन भन्नुहुन्छ भने जस्तो विकसित राष्ट्रका मान्छेहरूले भन्छन् नेपाल जस्तो देश आज पनि त्यहाँ जातीय विभेद, धनी गरिब बीचको कुराहरू हुन्छन् 21औं शताब्दीमा आएर भनेर त्यसले ठुला ठुला कुराहरू गर्छन्। म तिनीहरूलाई सोध्न चाहन्छु कि पहिला तिमी आफूलाई हेर, तिम्रो देशलाई हेर, तिमी पहिला आफूलाई नै हेर, तिमी कहाँ छौ भन्ने लेख्ने र व्यवहारमा गर्नेमा धेरै फरक छ, धेरै अन्तर छ। तपाईले भन्नु होला यो कसरी, जस्तो जात पात उँचो निचो गरिबमा यो कुरा किन हो, धेरैमा मनमा यो कुरा होला। तर मैले कसरी भने जोड्न चाहे भने अब जस्तो अहिलेकै सन्दर्भको कुरा गरौँ, अब हुने विश्वकपमा कोरोनाको खोप लगाएका मान्छेहरू मात्र स्टेडियमभित्र गएर हेर्न पाउने भन्ने तपाईहरूले सुनिसक्नु भयो होला। अब यो भनेको एउटा संकेत हो कि सबैभन्दा पहिला त तपाईँ के बुझ्नुहोस् भने तपाईँ हामी जस्तो गरिब राष्ट्रभित्रका पनि गरिब मान्छेहरूले खोप पाउने त कहिले। अब यो भनेको एउटा खोपले अहिले मान्छेको वर्ग, क्षेत्र, धनी गरिब सबै चिज छुट्याइरहेको छ। जति पनि ठुला राष्ट्रहरूले ठुला ठुला कुरा गरे, जातको कुरा गरे, विभेदका कुरा गरे, धनी बीच यी सब फिका भइसके। जुन अहिले कोरोना पछि यो संसारभरि अहिले बहसको विषय पनि बनिरहेको छ। र यस्ता यी अवस्था चाहिँ अब गरिब राष्ट्रका पनि गरिब जनताहरूका लागि यो कठिनका दिन आउने एउटा संकेत पनि हो। यो अवस्थामा जातको आधारमा त उच्च जातले पाउने, म निचो जातले पाउने भन्ने कुरो रहेन। तपाईले खोप हाल्नु भएको छ भने तपाईँ फुटबल हेर्न जान पाउनुभयो स्टेडियम हो। हुन त हामी फुटबल हेर्न नजाउँला नेपालीहरू, हाम्रो त्यो हैसियत पनि नरहला। तर जसले जातीय वर्ग, धनी गरिब हैसियत सबै विभेद संसारभर कायम नै छ भन्ने जनाइसकेको छ, जुन अहिले हामी खोप लगाएकालाई अनुमति भन्नु नै यसको पहिलो संकेत हो। हामी तमाम गरिब राष्ट्र जो भित्रका अझ गरिब जनताहरूलाई गरिएको यो वर्गीकरण पनि हो। यो संसारभर बहसको विषय स्पष्ट रूपमा आइसकेको छ। अब फर्क्यौँ हामी हाम्रो देशभित्रै नेपालमै। अलि धेरै ठुलो कुरा गरे जस्तो पनि नहोस्। तपाईँ हामी नेपालीको सोच के छ भने नेपाली सुध्रिएन, कहिले केही गर्दैन भन्ने जुन हामी जे सोच्छौँ नि, हामी अझै जातीय र रङ्गभेदको कुरालाई लिएर खरो बहसमा उत्रिन्छौँ। परि आउँदा आफ्नो रवाफ भने देखाउन छोड्दैनौँ। जुन नेपाली मात्र होइन सारा विश्व नै उस्तै हो भन्ने आधार मसँग छ। हामी नेपालीमा धनी गरिबको चर्को बहस गर्छौँ, तर अहिलेको अवस्थामा गरिब राष्ट्र होइन, धनी राष्ट्रले नै आफ्नो असली रूप त एकदमै स्पष्ट रूपमा देखाइसकेका छन्। अर्थात् आफ्नालाई पहिलो प्राथमिकता भनेकै तेरो र मेरो। त्यो किनभने अहिलेको महामारीमा कुन गरिब राष्ट्रले खोप पायो त भन्नुस्। अब यो जातको कुराबाट खोपमा किन आयो म यो बुझाउँदैछु। गरिब राष्ट्रले थोरै मात्रामा पाए र सो खोप पनि गरिब राष्ट्रभित्रका हुने खाने पहुँच हुनेले मात्र पाए। यो अहिले संसारभर देशमा चलेको कोटा प्रणाली जस्तै हो। यसरी बुझ्नुस्, मान्छेमा साँच्चैको मानवता हुन्थ्यो भने
पहिला तिनले नसक्ने गरिब राष्ट्र त्यो भित्रका पनि गरिब जनतालाई खोपको पहिलो प्राथमिकतामा राख्थे र दिन्थे, जसले गर्दा उनीहरूको आर्थिक अवस्था नाजुक भएका ती गरिब जनताहरू मानिसहरूले आजको दिनमा त्यसरी मर्नु पर्ने थिएन होला हैन। तर तिनै पढे लेखेका धनी बलिया मानिसहरूले पहिला आफूले खोप लिए अनि तिनैले फेरि वकालत सुरु गर्दैछन् कि मान्छेको बीचको विभेद किन। यो बुझ्नुस्, यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। त्यसैले अहिले खोप लगाउने पालो पनि हाम्रो हैसियत वर्ग अनुसार आउनु भनेकै विभेदको ठूलो खाडल हो जुन संसारभर कायम छ अहिले पनि, आज पनि। मात्र बुझ्नुस्, जुन बेला धनी राष्ट्रका सबैको पालो सकिन्छ अनि खोपबाट पैसा कमाउन फेरि तिनै धनी राष्ट्रका उद्योग कम्पनी राष्ट्रहरू तछाड मछाड गर्दै भोको बुवासा जय गरेर हाम्रो नेपाल जस्तै अन्य गरिब राष्ट्रहरूमा यिनीहरूले गरिब राष्ट्रलाई झम्टिने छन् खोपको व्यापार गर्न, पैसा अर्थ आर्जन गर्नका लागि। र त्यहाँ पनि गरिब राष्ट्रभित्र पनि धनी पहुँच हुने व्यवसायीले त्यो व्यवसायको लगाम समात्ने छ र तिनले फेरि अझ गरिब निमुखालाई झम्टिने छन्। यो कुरा तपाईले राम्रोसँग बुझ्नुभयो होला। त्यसैले यो देशलाई हेर्नुस्, त्यो देशलाई हेर्नुस् भन्न चाहिँ हामीले छोडिदिँदा हुन्छ जस्तो लाग्छ। मान्छे सबै स्वार्थी हुन्, सकिन्छ मिलेर बसौँ, राम्रो समाज बनाऊ अनि त्यही समाजको जगमा राम्रो राष्ट्र निर्माण गरौँ। यो चाहिँ खासमा भन्ने हो भने भन्ने मात्र ठुलो कुरा हो क्या, व्यवहारमा हुँदैन यो। जातीय वर्गीय विभेद अन्त हुनका लागि जबसम्म सबै मानिसमा जीवन सुखमय हुँदैन, यो पृथ्वीमा सबै मानिसको जबसम्म जीवन सुखमय हुँदैन त्यो दिनसम्म यस्ता बहसहरू चलिरहन्छन्। हुने खानेले पिस्दै जान्छन्। जातको बहस अन्त्य होला तर वर्गको अन्त्य कदापि हुने छैन। यो बुझ्नुस्, राम्रोसँग बुझ्नुस्। जसको सुरुवात अहिले अन्तरिक्षमा देखिएको होडबाजीले पनि कुनै न कुनै दिन यो ग्रहका मान्छे त्यो ग्रहमा मान्छे भन्ने दिन पनि आउन नसक्ला भन्न सकिन्न। जहाँ मान्छे बाँच्न सक्छ भन्ने बित्तिकै त्यति बेला ठुलो असमानता र वर्गको भिन्नता हामीले भेटिहाल्छौँ। त्यसको अहिले होडबाजी चलि नै रहेको छ। तपाई मेरो अहिलेको यो कुरामा सहमति जनाउनु पर्छ भन्ने पनि छैन, असहमति जनाउन पनि सक्नुहुन्छ। म कुनै ठुलो विद्वान पढेको मान्छे पनि होइन र मैले त्यति ठुलो कुरा गरेको पनि होइन र मैले यो जात सानो यो जात ठुलो, यसको कुरा ठीक यसको कुरा बेठिक भनेको पनि होइन। मान्छे स्वार्थी हो। मैले बोलेका कुरा जति पनि मेरा गलत होलान् या सही होलान्, आउनुस् बुदा बुदामा बहस गरौँ। तिनै बुदा बुदाले नै प्रमाणित गरिदिनेछ म कस्तो मान्छे, तपाई कस्तो मान्छे, त्यो कस्तो मान्छे, ऊ कस्तो मान्छे। त्यसैले मेरो चाहिँ अनुरोध के छ भने भ्रममा नबस्नुस्, भ्रममा बस्दै नबस्नुस्। आफू भलो जगत भलो। जय होस्।